लम्बिदो लकडाउनका कारण नगरको जनजीवन कष्टकर बन्दै गएको भन्दै सरकारवालाहरूबीच आज इन्द्रवा नगरपालिकामा छलफल भएको छ। सरकारवालाहरूबीच लकडाउनलाई खुकुलो बनाउने नबनाउने, बजार पसल व्यवसायहरूलाई कसरी सुचारू गर्ने, मानिसका रोजगारीका अवसरहरूलाई कसरी अगाडि बढाउने लगायतका विषयमा सरकारवालाहरूले सुझावसहित छलफल गरेका हुन्। तथापि त्यसले के देखिएको छ भने अब ती जिल्लाहरूमा जाँदाखेरि त्यहाँको लकडाउन चाहिँ छ कि छैन, यो लकडाउनकै समय हो कि होइन भन्ने खालको अवस्था पनि छ। स्वाभाविक ढङ्गले पसल व्यवसायहरू सञ्चालन भएपछि सार्वजनिक सवारीका साधनहरू पनि धेरै चल्छन्। ट्राफिक व्यवस्थापन गर्न पनि चुनौतीपूर्ण यस्तो अवस्था लकडाउनको अवस्थामा सडकमा चाहिँ ट्राफिक उभिनुपर्ने अवस्था भएपछि सवारी साधन व्यवस्थापनका लागि ती खालका अवस्थाहरू पनि नआउने ढङ्गले पसल व्यवसायहरूलाई एउटा सर्टेन चाहिँ समय, बिहानको समय हुन सक्छ, कुन समय हुन सक्छ, 3 घण्टा 4 घण्टाको समय चाहिँ उहाँहरूलाई चाहिँ खोल्न दिने र त्यसलाई चाहिँ नियमन गर्ने। अहिले चाहिँ जस्तो कि हाम्रो प्रहरीले मात्रै, सुरक्षा निकायले मात्रै चाहिँ त्यसलाई नियमन गर्न सक्दो सम्भव छ कि छैन। त्यसका लागि स्थानीय स्तरमा चाहिँ हाम्रा चाहिँ कतिवटा चाहिँ तपाईँको चाहिँ भेग क्षेत्रका हिसाबले कतिवटा चाहिँ यहाँ अनुगमन नियमन समिति हामीले बनाउनु पर्ने हुन्छ। त्यसमा नगरपालिकाको प्रतिनिधि सम्बन्धित वडाको निर्वाचित वडा अध्यक्षको संयोजकतामा बनाउन सकिएला, त्यसमा सुरक्षा निकायलाई राख्न सकिएला, उद्योग वाणिज्य सङ्घलाई त्यसमा राख्न सकिएला, आवश्यकता पर्छ भने राजनैतिक दलका तर्फबाट प्रतिनिधित्व गराउन सकिएला, नभए उपभोक्तावादी सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यसमा राख्न सकिएला। त्यसरी पसल व्यवसायहरूलाई सञ्चालनको मोडालिटीलाई अगाडि ल्याउने र त्यसको नियमन अनुगमन गर्नेको लागि पनि एउटा चाहिँ संयन्त्र बनाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र अब अहिले चाहिँ हाम्रो बजारमा देख्छौँ यो सोसल डिस्टेन्स चाहिँ कायम गर्ने कुरा चाहिँ अलिकति चुनौतीपूर्ण भइरहेको छ। अहिले हाम्रो प्रभाव भएको सेवाहरूमा पनि विशेष गरेर यहाँ वाणिज्य ब्याङ्कमा हिजो मात्रै पनि मलाई फोन गरेर 1000जना जतिको चाहिँ लाइन छ। यो ब्याङ्क चाहिँ अरू ब्याङ्कहरू नखुल्दाखेरि रेमिटेन्स दिनेहरूको पनि यहाँ भिड भरेको कारणले यो ब्याङ्कले चाहिँ अलिकति जोखिम बढायो भन्ने खालको कुरा छ। त्यसको हुनाले यो सबै वित्तीय संस्थाहरू खुल्यो भनेदेखि यो चाप स्वाभाविक ढङ्गले धेरै ठाउँमा बाँडिँदाखेरि त्यो भिड पनि कम हुन्छ। एउटा चाहिँ त्यो खालको कुरा सोसल डिस्टेन्स कायम गर्ने र त्यो वित्तीय संस्थाहरूले जुन सबै संस्थाहरूले पसल व्यवसाय जब हामी संलग्न छौँ ती संस्थाहरूले न्यूनतम हिसाबले चाहिँ तपाईँको चाहिँ सोसल डिस्टेन्स कायम गर्ने र मास्क सेनिटाइजरको कुराहरूलाई चाहिँ अनिवार्य रूपले कार्यान्वयन छ कि छैन भन्ने खालको कुराहरू चाहिँ हामी अनुगमन गर्नेदेखि हेर्ने र उनीहरूले त्यो व्यवस्था चाहिँ सञ्चालन गर्ने र अनि जे कुराहरू चाहिँ जस्तै सङ्घीय सरकारले केही कुराहरूमा चाहिँ यी कुराहरू सञ्चालनमा अहिले तत्काल नल्याउने भने चाहिँ स्कुल कलेजहरू भयो, पार्टी प्यालेस भयो, होटल रेस्टुरेन्ट, पब, व्यायामशाला होइन, सार्वजनिक यातायात लगायतका यी साधनहरू जहाँ चाहिँ तपाईँको चाहिँ बढी जोखिम हुनसक्छ तिनलाई चाहिँ तत्काल सञ्चालन नगर्ने र अरूहरूलाई चाहिँ स्थानीय स्तरको आवश्यकताको आधारमा यहाँहरूले सबै अहिले हामी नगरपालिका सहित यहाँ सबै दलका जो प्रतिनिधित्व छ यहाँहरूले हाम्रो आवश्यकतालाई सम्बोधन गर्ने गरी अहिले कोभिड-19को रोकथाम र नियन्त्रणमा पनि हाम्रो चाहिँ अहिलेसम्म जसरी हाम्रो प्रयासहरू प्रभावकारी भएको छ यो प्रभावकारिता रहिरहने गरी अब यो मोडालिटीबाट जानुपर्छ भन्ने ढङ्गले यहाँहरूले छलफलमा दिनुभएका सुझावका आधारमा लिने निर्णयलाई कार्यान्वयन गराउनको लागि जिल्ला सुरक्षा समिति, सुरक्षा निकायहरू प्रतिबद्ध छ। यहाँहरूले गर्नुभएका निर्णयहरूलाई यी हाम्रा निर्णयहरूलाई हामी कार्यान्वयन गर्ने कुराहरूमा यहाँहरूसँग सँगै रहने कुराहरू राख्दै पछि थप केही कुराहरू आयो भने म फेरि कुराहरू राख्नेछु। अहिलेलाई मैले यति मात्रै राखेँ। स्थापना गरिएको क्वारेन्टाइन एकदम वैज्ञानिक छ, एकदम उचित छ र त्यहाँनिर सिडिओ साहब, एसपी साहबहरू म बसेरै सल्लाह गरेरै गरेको हो र खास गरी हाम्रो सिभिल एसपी साहबको त प्रत्यक्ष निगरानीमा हामीले यति अप्ठ्यारो समयमा पनि 100 बेडको स्थापना गर्दा 100वटा छुट्टै म्याट्रेसदेखि लिएर सबै सेट सामान त्यहाँ ल्याएको छौँ। एसपी साहबकै उसमा उहाँकै एकाउन्टेन्टबाट ल्याएको, पछि हामीले भुक्तानी दिने गरी र एकदम व्यवस्थित छ। त्यसले हामीलाई पुग्छ कि पुग्दैन। जस्तै क्वारेन्टाइनको नाउँमा सबै वार्डमा त्यहाँका स्कुलहरूलाई व्यवस्थित गर्ने कि नगर्ने, या कति सङ्ख्यासम्मको क्वारेन्टाइन बनाउनु पर्यो इन्द्रवा नगरपालिकाको लागि, त्यो एउटा कुरोको चाहिँ यहाँ सुझावसहित निर्णयको लागि आउनु पर्यो। उद्योग वाणिज्य सङ्घका साथीहरू हुनुहुन्छ होइन, एकचोटि के भयो भने उद्योग वाणिज्य
सङ्घ र हाम्रो सिडिओ साहब मिलेर चाहिँ सामान्यतया बजारलाई चाहिँ अलिकति व्यवस्थित गर्ने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ बिहान 2-3 घन्टा खोल्ने कुरो हो। त्यस कुरोमा चाहिँ जनसमुदायको आपत्ति आएपछि मैले चाहिँ एउटा छलफल बोलाएर यो बजार नखोल्नु सिडिओ साहबलाई आग्रह गरेँ। उहाँले पनि हुन्छ नि त अब अहिले नखोल्नेमा नखोल्नु भन्नु। त्यो दिनदेखि उद्योग वाणिज्य सङ्घको अध्यक्षजी सम्पर्कमाबाट आउट हुनुभयो। त्यसपछि मैले भनेको नमान्ने भनेर उहाँ सम्पर्कमा हुनुहुन्छ। तथापि उपाध्यक्षजी हाम्रो गिरिजी रमेश दाई कोषाध्यक्षलाई साथीहरू आउनु भयो। अनि हिजो यो मिटिङको सामान्य कुराहरू मैले सिडिओ साहबसँग गर्दा हुन्छ 8 बजेदेखि 10 बजेसम्म बसौँ, सबै जिम्मेवार व्यक्तित्वहरू राजनीतिक दल सबैजना बसौँ भनेर सल्लाह भएर भएको। अब हिजोको मिटिङको मोडालिटीमा के छलफल भयो भने बजारमा अघि हाम्रो मणि दाईले भन्नुभयो धेरै राम्रा कुराहरू। अब लकडाउन मात्रै गरेर त राहत मात्रै बाँडेर त यो सकिँदैन, यो नगरपालिकाले ठेक्दैन। तपाईँलाई बजारलाई कुन मोडालिटीमा व्यवस्थापन गर्ने होइन सिडिओ साहब एउटा यो कुरो पनि थियो हाम्रो आजको यहाँ छलफलमा कि बजारलाई सधैँभरि ठप्पै पार्ने कि अब खोल्नेले त खोलिहाल्छ कुरो पनि आइरहेछ। ठुला दोकानदारले खोल्दा चाहिँ कसैले केही नबोल्ने, सानाले खोल्दा चाहिँ पुलिस गएर बन्द गर भन्ने त्यस्तो कुरो सुनिँदैछ है, मैले देखेको छुइनँ। त्यसकारण समान रूपले ठुलो सानो नभनिकन हामी बजारलाई कुन तरिकाले व्यवस्थापन गर्न सक्छौँ, टेस्टको कुराहरूलाई कसरी अगाडि बढाउन सक्छौँ। मेन कुरो यिनीहरूमा त आजसम्म एकजना पनि सङ्क्रमित नदेख्नुको कारण टेस्ट हो क्या, कसैले टेस्टै गरेको क्या। त्यसलाई कसरी व्यवस्थापन गर्ने, क्वारेन्टाइनलाई कसरी व्यवस्थापन गर्ने र आउने मान्छेहरू जुन छ अहिले सुर्खेतमा 27 जना मान्छे चाँद बेला इनरवा वडा नम्बर 7 को एउटै वार्डको 27 जना मान्छे सुर्खेतमा फसेको छ। मैले टिपेर ल्याएको थिएँ, त्यो कुरो पनि म छलफलमा चलाउँछु। उनीहरू आउन तयार छ। अब त्यसलाई समन्वय कसले गरिदिने मलाई अलिक थाहा पनि छैन कि सुर्खेतबाट अब चाँद बेलाको मान्छेहरूलाई यिनीहरूमा ल्याउनु पर्दा हाम्रो सिडिओ साहबले होला, सुर्खेतको सिडिओ साहबले होला, के प्रोसेस छ, मान्छे त ल्याउनु पर्यो। अहिले 16 मा तपाईँलाई लगभग 2 महिना भयो मैले जिम्मा लिएर भात खुवाएर राखिरहेको छु। यहाँ बबियाको 10 जना केटाहरू त्यहाँ हस्पिटल कि के बन्दै थियो कन्स्ट्रक्सनमा काम गर्न गएको ती छन्। अनि त्यहाँको वडा अध्यक्षले मलाई मैले तपाईँ चिन्ता नगर्नुहोस्, खाना खाने व्यवस्था बस्ने व्यवस्था गरिदिनुहोस्, हामी छौँ भनेर। एवं प्रकारको धेरै समस्या छ। अब इन्डियाबाट हिजो पनि दिल्लीबाट राति 2 जना ल्याएर हामी यिनीहरूको यो भगवती स्कुलको क्वारेन्टाइनमा राखेका छौँ। आउने कर्म जारी छ। आउँछु नेपालको नागरिक हो आउँछु भन्यो भने त्यसलाई कसरी रोक्ने, कसरी आउन नदिने, तर कुन मोडालिटीमा भित्र्याउने, कहाँ राख्ने, व्यवस्थापनको पक्ष अलिकति हाम्रो तित्लो छ। रातको सवालमा यो नारा भयो क्या 10 किलो चामल मात्रै दियौँ भनेर। 10 किलो र 15 किलो चामल हामी मात्रै किन दियौँ भने धेरै मात्रामा एक बोरा बाँड्यो भने लिनेको सङ्ख्या ज्यादा भयो। 10 किलो र 5 किलो मात्रै दियो भने त नहुने मात्रै लिन आउँछ भन्ने हिसाबले हामीले त्यो बाँड्यौँ। तर हाम्रा वडा अध्यक्षले चाहिँ अहिले हामी निड बेसमा के गर्यौँ भने रकम निकासा गरिसकेका छौँ। तपाईँ आफै जानुहोस्, वडा सदस्यहरू खट्नुहोस्, वडा अध्यक्षहरू जानुहोस्, जहाँ आवश्यकता छ त्यहाँ दिनुहोस्। यो भेला गरेर आज रात वितरण हुँदैछ है, आज ट्रकमा गाड्ने त्यस्तो चाहिँ हामीले छोडिदिएको छौँ। त्यसकारण तपाईँहरूलाई चाहिँ कुरो थाहा नभएको, एकजना नागरिक पनि यिनीहरूमा भएको छैन। मलाई जहाँसम्म लाग्छ होला 2-4 ठाउँ हामी पुग्न नसकेको छौँ, त्यो ठाउँमा हामी जाने प्रयास गर्दैछौँ। तर यो रातको नाउँमा नेपाल अधिराज्यको 753 वटा कार्यपालिका मध्ये सबभन्दा कम पैसा खर्च गर्ने हामी नै हो। सुनसरीकै स्थानीय तहको 12 करोडसम्म खर्च गरेको छ। 12 वटा स्थानीय तह मध्ये 1-2 जनाले 12 करोड, 8 करोड, 5 करोड खर्च भएको छ यहाँ। र हाम्रो त्यो अवस्था छैन। यसलाई सस्तो नाराको लागि, सस्तो लोकप्रियताको लागि यी कुराहरूतिर नजाउँ। जिस्ट कुरो के हो भने यिनीहरूवासी संसारको कुनै कुनामा भए पनि यिनीहरू आउन चाहन्छ भने हामी त्यसको लागि के गर्न सक्छौँ, आज यहाँ निर्णय हुनुपर्छ, सुझाव आउनुपर्छ। त्यसमा स्थानीय तह, स्थानीय प्रशासन, सुरक्षा निकाय र यहाँ सरकारवाला राजनीतिक दलदेखि लिएर सबै पक्ष उपस्थित हुनुहुन्छ। यिनीहरू नगरवासीको टेन्टिभली तपाईँहरूलाई म जानकारी गराउँ, यो छिमेकी मुलुक भारत बाहेक र यो युरोपियन र अमेरिकन कन्ट्री बाहेक गल्फ कन्ट्रीमा मात्रै यिनीहरूको 8,900 मान्छे छन्। फ्याक्ट डाटा मैले हजुरको पुलिसलाई पनि दिएर पठाइदिएको छु र त्यसको नेम लिस्ट पनि हामी उपलब्ध गराउन सक्छौँ। र 8,900 मान्छे गल्फ कन्ट्रीमा छ र त्यो मध्ये 3500 मान्छे चाहिँ ब्याङ्क खुल्ने बित्तिकै आइपुग्छ।
यिनीहरू त्यसकारण त्यो त्यति तयारीसम्म हामी छ, त्यति डेटा पनि हामीसँग छ कि प्लेन खुल्ने बित्तिकै तपाईँलाई 3500 मान्छे यिनीहरू आइपुग्छ गल्फ कन्ट्रीमा। यो छिमेकी मुलुक भारतको कुरो गरेको होइन, त्यहाँ त कति छ कति आउँछ मलाई थाहा छैन। र यो चाहिँ हाम्रो चाहिँ यो यिनीहरूबाट मान्छे कति विदेश जान्छ भन्ने हामीसँग चाहिँ प्रोजेक्ट डाटा छ, हामीबाट चाहिँ हामीलाई सबै कुरो थाहा हुन्छ। तपाईँलाई एयरपोर्टबाट उसले बोर्डिङ पाउने बित्तिकै हामीलाई जानकारी भएकोले गर्दा यो फ्याक्ट डाटाहरू हो। र व्यापारलाई चाहिँ हिजो मैले के गरेँ भने तपाईँलाई चाहिँ लगभग 10,000 केजी फर्सी उत्पादन भएको कुहिन राख्यो, खेतमै फर्सी। मैले हिजो 2टा गाडीलाई युवा साथीहरूलाई सङ्कलन गरेर फर्सीवालाकोमा गएँ, तपाईँ त फ्रीमा फर्सी बाँड्दै हुनुहुन्छ, लानुहोस् न मेरो साहब लानुहोस्, यो के गर्नु यो भनेर। मन लागे दिनु पैसा, मन नलागे नदिनु भनेर 2 गाडी फर्सी लगेर मैले मुसरीमा चमारैमा बाँडिदिएँ। भने यति खुसी भयो मैले भन्न खोजेको कुरो चाहिँ अघि कुरो आएको थियो, स्थानीय तरकारीहरू चाहिँ कुहिँदैछ, लौका कुहिँदैछ, फर्सी कुहिँदैछ, बन्दाकोपी जोतेर गाई गोरुले खुवाउँदैछ। स्थानीय तरकारीको चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ। र बाहिरबाट आउने तरकारी बजारमा जस्तै करेला भयो, परवल भयो, भिन्डी भयो, यस्तो किसिमको यो काउलीहरू नै छ्यापछ्याप्ती छ। त्यसकारण यो सवालमा पनि स्थानीय उत्पादनलाई कसरी प्रबन्धन गर्ने, नगरपालिकाले अहिले 1500 बिघालाई 100% सब्सिडी धान बिउ बाँड्यौँ, हामीले बाँड्ने क्रममा छौँ। अब यसलाई यो खादकै कुरोहरू आइयो, किसानलाई अब खाद चाहिन्छ, दुर्नीति विषादी चाहिन्छ, हामीले त्यसमा पनि 50% सब्सिडी दिने कुराहरू गर्दैछौँ किसानलाई। अर्को कुरो तपाईँको किसानको उत्पादनलाई पनि नगरपालिकाले किन्ने आँट गर्दैछ, हामी तयारी गर्दैछौँ। र त्यो सामग्रीलाई चाहिँ राहतको रूपमा, अब हुने खानेले त मकैको पिठो खाँदैन, मकैको चामल खाँदैन, तर नहुनेले त खान्छ। त्यसकारण त्यो पौष्टिक स्वास्थ्यकर पनि हुन्छ, त्यो कुरामा पनि ध्यान जान्छ। यिनै समसामयिक विषयमा रहेर लिस्टमा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। आउने सङ्क्रमितहरू या सम्भावित सङ्क्रमितहरूलाई गरिने व्यवस्थापनको पार्टी, त्यसलाई हामी कसरी मकैले पनि व्यवस्थापन गर्ने होइन, जसलाई हामी क्वारेन्टाइन भनेर भनिरहेको छ। अब त्यो विषयमा अलिकति छलफल गर्नुपर्छ। अब आउने कुरो बोर्डरमा अड्किरहेका मान्छेहरूलाई नल्याउने भन्ने कुरो त भन्न पनि मिल्दैन, ल्याउनै पर्छ है। तपाईँ हामीले लिएर आउनुपर्छ, तर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने कुराहरूलाई र त्यसलाई व्यवस्थित गर्ने कुराहरू। अब अहिले तपाईँले भन्नुभयो 100 जना काफी छैन, 100 जना 25 जना जति कुरा नयाँ बस्दामा होला, तर त्यसले गर्दा 125 जना काफी छैन। अब त्यसको लागि क्वारेन्टाइनमा थप व्यवस्थापन गर्ने कुराहरूमा अहिले नै हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिलेदेखि नै हामी आजैदेखि भोलिदेखि नै हामीले त्यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, एउटा कुरो। र अर्को कुरो, अब यहाँ समस्या छ। समस्या के छ भन्दा अब कोरोना बिहान सर्दैन भन्ने छैन, कोरोना 4 बजेपछि आउँदैन भन्ने पनि छैन। बिहान 7 बजेदेखि 10 बजेसम्म खोलौँ, त्यति बेलै त्यो भिड चाहिँ जम्मा हुने हो, सबै भिड जम्मा हुन्छ। अब सोसल डिस्टेन्स कायम हुँदैन, त्यसलाई कसरी गर्ने? अब अनुगमनको त हो, अनुगमन अब गाह्रो छ सुझे साहब। हामीहरूले भन्नुपर्दा, अब तपाईँहरू प्रशासनिक हिसाबले एउटा कुरा हो, हामीले भन्नुपर्दा अब छिमेकी तेल लिन आएको छ, अब मैले पुलिसलाई खबर गर्ने कि मैले आफै त्यो लाटो लिएर गत्रो त आओस् यहाँ भनेर भन्ने, अब त्यो अलिक गाह्रो छ। आफैले बुझेर, जस्तै हामीले आफैले बुझेर हामी आफै सेल्फ क्वारेन्टाइनमा सेल्फ सोसल डिस्टेन्समा बसिरहेका छौँ, आफ्नो ठाउँको कुराहरू हो होइन। तर त्यसले गर्दाखेरि त्यसलाई पनि अब त्यति हुँदाहुँदै पनि हामीले गर्नु चाहिँ पर्छ। अब यो अहिलेको जुन अवस्था हो, अब अहिले पनि के छ भनेर भन्छ भने प्रश्न भन्दैन हो भने यिनीहरू नगरपालिका 10वटा वार्ड हो, मूलत लकडाउन, मूल लकडाउन भनेको 1 र 2 मा लकडाउन होला, 3 मा पनि होला बजारमा। खै हामीले त फेल गरेका छैनौँ लकडाउन। हामी मतलब के अरे 5 नम्बर वार्ड बस्ने, अब 10 नम्बर वार्ड बस्नेले के फिल गरेको होला, उतातिर चानबेडा बस्नेले के फिल गरेको होला, यिनीहरू नगरपालिका होइन। त हामीले त फिल गरेका छैन। हामीले मतलब के भने सहजै अब कुनै पनि बेला साह्रै भिड हुन्छ र अनि आफैले कराउनु पर्छ, है यो तरकारी यस्तो गरेर लगेछ भन्ने ढङ्गले गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि म्यानेज गर्दै हामीले 2टा पाटोलाई अब हामीले ख्याल गर्नु पर्यो। एउटा आउने जो भित्रिने हुन् उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, के हिसाबले व्यवस्थापन गर्ने एउटा। र अब अर्को कुरो भनेको यहाँ अहिलेको मतलब के भने सहज आपूर्तिको व्यवस्थापन कसरी गर्ने। र अर्को अब नगरपालिकाकै पाटो भन्नुपर्दा त
अब राहतका कुराहरू पनि आइरहेछ, कतिपय ठाउँमा राहत पनि पाइरहेको छैनौँ फेरि भन्ने पनि छ र हिजो हामीले दिएको अप्रुभ पनि भएको छ, फेरि रिपिट गर्नुपर्ने पनि छ। त्यो विषय पनि हामीले छलफल गर्नुपर्छ होला र यी तीनवटा कुराहरू मुख्यतः छलफल गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। विश्वव्यापी प्रभाव चाहिँ अब त्यसबाट हामी छुट छैनौँ, तर पनि हाम्रो व्यवस्थापन यो 70औं दिनको बिचमा यो राष्ट्रिय रूपमा र लोकल लेभलमा अर्थात् केन्द्रीय सरकार र स्थानीय सरकारहरूको बिचको समन्वय र त्यसबाट जनताले पाउने आधारभूत स्वास्थ्य सेवा र आधारभूत अरू सेवाहरू कसरी प्रभाव भइराखेको छ र यो फेरि स्प्रेड भयो भने चाहिँ त्यसलाई कसरी प्रभावित गर्न सकिएला, त्यो सेवाहरू हाम्रा क्षमताभित्र रहन्छन् कि रहँदैनन् र ती सेवाहरू हाम्रो क्षमताभित्र रहेनन् र अहिले नै हामीले भविष्यका लागि यथोचित धारणाहरू निर्माण गर्न सकेनौँ भने चाहिँ भोलिको जनजीवन कति अस्तव्यस्त होला भन्ने दृष्टिकोण राखेरै एउटा युवा नेतृत्व जो नगरपालिकाको प्रमुख हुनुहुन्छ उहाँले राख्नुभएको यो कार्यक्रम जनसापेक्षित छ र यो वैज्ञानिक पनि छ भन्ने लाग्छ। दृष्टिकोणका हिसाबले कुरा गर्नु पर्दाखेरि अहिले सुरेश सरले एउटा कुरा यहाँ भन्दै हुनुहुन्थ्यो कि इटलीमा 7 बजेदेखि 10 बजेसम्म चाहिँ हामीले अत्यावश्यक सामानहरूको दोकानहरू चाहिँ खोल्यौँ वा खोल्ने परिवेश बन्यो, त्यहाँको छुट्टै क्यारेक्टर छ र यिनीहरू नगरपालिकाको चाहिँ छुट्टै क्यारेक्टर हुन सक्ला भन्ने कुरा यहाँ राख्नुभयो। करिब करिब मलाई यस्तो लाग्छ यतिखेरै ठ्याक्कै हामी इटलीको बुधबारे हत्यामा पुगिने हो भने त्यहाँ सोसल डिस्टेन्सिङ त पुरै नगरौँ, त्यहाँ कुम ठोकेर मान्छे मर्लान् भन्ने जग्गी देखिन्छ त्यहाँ यतिखेर। त्यहाँ एकजना मान्छेबाट मात्रै सङ्क्रमण भयो भने हाम्रो यो अभिव्यक्ति कति सुन्दर हुनसक्छ त्यो प्रारम्भिक स्वास्थ्य सेवा निर्वाह गर्ने कुरामा। असाध्यै संवेदनशील ठाउँमा छौँ हामी। फेरि कोभिड-19 एउटा चरित्र के देखियो भने चाइनाको वुहानमा एकपटक निल भयो, फेरि त्यसको रिएक्जिस्ट भएको छ। हामी कहाँ त रिएक्जिस्ट होइन, हामी निरन्तर छौँ। हाम्रो स्ट्यान्डिङ डेटहरू पनि के हो भन्दा हाम्रो रिसर्च फिनोमिननहरू सोसाइटीमा आइसकेको स्थिति छैन। यद्यपि केन्द्रीय सरकारले पनि त्यसको रिसर्च फिनोमिननलाई एलोकेट गरेको स्थिति छैन। अझै त जनताहरू कहाँ सोच्दैछन् भने केन्द्रीय सरकार चाहिँ तथ्याङ्क लुकाउन लालायत छ कि भन्ने कुराहरू सोसाइटीमा आइराखेको, मिडियामा आइराखेको स्थिति पनि हो। अर्को कुरा म यही नै कुरा गर्छु, अस्ति थोरै क्षणिक समयमा एउटा विचर्चा भएको कुरा निवेदन गर्छु। इटलीमा एउटा थुम्मा मान्छेलाई चाहिँ संक्रमण भयो भनेर आरटी टेस्टमा देखियो, देखिसकेपछि अदालत ल्याइयो, अदालत ल्याइसकेपछि माननीय श्रीमानहरूले पनि त्यहाँ छुनुभयो, हामी काम गर्छौँ कागजातहरू छुयौँ होला। त्यसको तुरन्तै पिसिआर टेस्ट गर्नको लागि चाहिँ माननीय श्रीमानहरूले चाहिँ स्वास्थ्य मन्त्री स्वास्थ्य सचिवलाई गुहार्नुपर्ने परिस्थिति छ। लोकल गभर्मेन्ट र लोकल एडमिनिस्ट्रेसन चाहिँ त्यो समन्वयको बिचमा कति सुन्दर स्थापित छ भन्ने कुरा बहुत गम्भीर र आलोचनात्मक नै छ, समीक्षात्मक नै छ। अर्थात् मैले के भनिराखेको हो भने हामी समग्र लोकल एडमिनिस्ट्रेसन प्लस लोकल पोलिटिकल लिडरहरूको बिचमा चाहिँ जति आवश्यकता अनुसारका आधारभूत के अरे हामी सचेतनाहरू जगाउने प्लस त्यसलाई सेफ्टी जसले हामीले निर्वाह गर्नुपर्ने हो त्यो सेफ्टी निर्वाह गर्ने गरी हाम्रो तयारी छ जस्तो मलाई लागेको। अर्को कुरा जस्तो अहिले हामीले खाद्य सामग्रीको लागि अत्यावश्यक सामग्रीको लागि चाहिँ जुन ट्रकहरू वा कार्बनहरू खोलिरहेका छौँ त्यसबाट पनि स्प्रेड हुने धेरै चान्सेसहरू हुँदो रहेछ। इन्डियामा सबैभन्दा बढी चान्सेस चाहिँ त्यसबाट हो। त्यसका लागि पनि उनीहरूलाई हामीले सेफ्टी गर्ने कुरा त गरेर हामीले सेफ्टीको विषयमा कति मात्रै अगाडि भने कि फ्रन्ट लाइनमा काम गर्ने डक्टरहरू र सुरक्षाकर्मीहरूको बिचमा राज्यले एउटा सेफ्टीको उपागम चाहिँ अप्नायो, तर सोसाइटी लेभलमा त्यसको सेफ्टीको उपागमहरू हामीले एउटा पनि चिन्तनको रूपमा ल्याएनौँ, विश्लेषणको रूपमा ल्याएनौँ, अनुसन्धानको रूपमा ल्याएनौँ, प्रयोगको रूपमा ल्याएनौँ। त्यसो हुँदाखेरि राजनीतिले भने जस्तो 100 बेडको इनर नगरपालिकालाई 100 बेडको क्वारेन्टाइन फिजिकल हुन्छ जस्तो लाग्दैन। यदि इन्डियामा धेरै मान्छेहरू आउने र हाम्रो पनि यहाँ बाहिर गएका मान्छेहरूको तथ्याङ्क के छ भन्छ नगरपालिकाले आजैदेखि एउटा विशिष्ट प्रकृतिको रिसर्च मेथोडोलोजी अप्नाएर कति मान्छेहरू आउन सक्छन् भन्ने कुरा अनुमान गर्न गरियो भने त्यसको एउटा पक्षधरता होला, होइन भने त हामी बसेर छलफल गर्ने र यो आजको कार्यक्रम सम्पन्न गर्ने मात्रै कुरा हुन्छ। जेनरली केन्द्रीय सत्ता र स्थानीय सरकारको बिचको अहिलेको अभाव पनि के हो भने इफेक्टिभ रिसर्च मेथोडोलोजी हामीले अप्नाएनौँ कुनै पनि सेक्टरमा। हामी एडमिनिस्ट्रेसन पनि एक प्रकारको हचुवाको भरमा गइराखेको देख्छु। श्रीमती बिचरा प्रेग्नेन्ट भएर बोकेर गएको मोटरसाइकल ट्राफिकले 1000 रुपियाँ जरिवाना गरिरहेको छ, कुण्डल लागेको मान्छे चाहिँ सरसँग सडकमा डुलिराखेको छ। त्यसले गर्दाखेरि एडमिनिस्ट्रेसन र ल इन्स्योरमेन्टको कुरा चाहिँ सोसाइटीले कसरी बुझ्ने हो, किनभने हामी स्थानीय सत्ता र स्थानीय समाज निर्माण गरेको प्रक्रियामै छौँ भन्ने लाग्छ यतिखेर। त्यसो हुँदाखेरि
सबै ठाउँमा सबै प्रकृतिको संवेदनशीलता र त्यसको व्यापकता चाहिँ जाहेर गर्नुपर्छ भन्ने कुरा चाहिँ सुनसरी विभागको अवधारणा छ। व्यवस्था गर्दैछ र यसमा चाहिँ हामीले त्यो कन्ट्र्याक्ट ट्रेसिङ कसरी गर्ने, कति आएको छ, कति आउने छ, कोसँग सम्पर्क गर्दैछ भन्ने कुरा चाहिँ हामी कहाँ त्यस्तो मापदण्ड के छ त्यो चाहिँ नि स्तरयुक्त हुनुपर्दछ। र अर्को कुरा चाहिँ नि अब मैले अलिकति सैद्धान्तिक कुरा गरिनँ, हामी कहाँ चाहिँ नि अब खेतीको सिजन आयो, अब किसानहरू किसानले भरिएको, त्यसमा पनि इनारवा नगरपालिका चाहिँ कृषि नगर, अब किसानलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ अब कसरी गर्ने भन्ने सन्दर्भमा पनि नगरपालिकाले एउटा चाहिँ आफ्नो नगर क्षेत्रभित्र विशेष योजना बनाएर चाहिँ नगरभित्र त्यो काउन्सिलिङ गर्नु पर्यो। खेतीमा चाहिँ यसरी गर्नु पर्यो, यतिजना किसानहरू यसरी गर्ने, जसले गर्दा चाहिँ सेफ हुने एउटा उपाय छ। अर्को चाहिँ अब अहिले के भयो भने अब हामीले चाहिँ आफू केही गर्न नसकेपछि यो लकडाउनलाई चाहिँ विशेष प्राथमिकता दिएर आफ्नो चाहिँ कमजोरी छुटाउन राज्यले पनि लकडाउनको अवधि थपे जस्तो छ। लकडाउन मात्रै चाहिँ पर्याप्त छैन। यहाँ के छ भने कोरोना भन्दा पनि अन्य कुराले चाहिँ अब रोगीहरू त्यसपछि आएर चाहिँ अब मान्छेसँग सम्पर्क हुन नपाएर चाहिँ मान्छे डिप्रेस्ड हुने अवस्था भइसक्यो। अब कोरोनाबाट मर्ने भन्दा पनि अन्य रोगबाट चाहिँ मर्ने बढी चाहिँ सम्भावना देखिएको छ। त्यसतर्फ पनि चाहिँ ध्यान केन्द्रित गर्नुपर्दछ। र मुख्य चाहिँ म दुई तिनवटा कुरा चाहिँ के अनुरोध गर्न चाहन्छु भने इनरवा नगरपालिकाले चाहिँ आफ्नो नगरपालिका चाहिँ कसरी आइरहेको छ, कुन कुन नाकाबाट आइरहेको छ, त्यसको चाहिँ एउटा लिस्ट बनाउनु पर्यो। कति मान्छे चाहिँ आउने त्यो बाटोको जुन छ, जस्तो चाहिँ अन्य नगरपालिकाबाट अन्य पालिकाबाट चाहिँ एन्ट्री हुनेहरूको पनि उसको चाहिँ एउटा लिस्ट बनाउनु पर्यो। के कामको लागि आउँदैछ र कहाँसम्म उसको चाहिँ लक्ष्य हो, त्यो कुरा चाहिँ हामीले चाहिँ नितान्त गरिहाल्नुपर्ने कुरा छ। किनभने त्यसले गर्दाखेरि चाहिँ वास्तविक त्यो वर्गसम्म पुगिने कुरा छ। र अर्को कुरा चाहिँ के छ भने जस्तो हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्छौँ, अब उनीहरूलाई चाहिँ रेखदेख गर्ने मान्छेहरूको त्यो पिपिईको के कस्तो व्यवस्था छ, जस्तो उनीहरूलाई खाना दिनु पऱ्यो, पानीको व्यवस्था गर्नु पऱ्यो, बेला बेला चाहिँ डाक्टरहरू गर्नु पऱ्यो, स्वाब कलेक्सनहरू गर्ने चाहिँ व्यवस्थाहरूको लागि पर्याप्त चाहिँ पिपिईहरूको व्यवस्था गर्न सकिएको छ कि छैन। भोलि चाहिँ उनीहरूलाई नै हेर्न जाने मान्छे नै बढी सङ्क्रमित भयो अथवा चाहिँ उसले नै बढी फैलिने स्थिति भयो, त्यो पनि भयावह हुन सक्दछ। यो कुरा चाहिँ हामीले तत्काल हेर्नुपर्ने राख्नु कतिको उचित हुन्छ, किनभने यो सङ्क्रमित रोग हो। तपाईँहरूले जुन भगवती स्कुलमा क्वारेन्टाइन राख्नुभएछ त्यतातिर तपाईँहरूले ध्यान दिनु भएन। किनभने अहिलेका नेताहरू उम्रिएको हुन्छ, तर प्रशासन भनेको एउटा देशको अंगरक्षक हो, सुरक्षाकर्मी हो। प्रशासन ईमानदार भएन भने देश टिक्दैन। नेताका बलमा हामी नजाउँ। त्यसको लागि तपाईहरूलाई मेरो आग्रह छ, प्रशासन भाइहरूलाई, तपाईहरू अहिलेसम्म यो सुनसरीमा जे पनि गर्नुभएछ ईमानदारीका साथ गर्नुभएछ, त्यसको लागि मेरो तर्फबाट धन्यवाद छ। आउँदो बेलामा जुन हाम्रो नाका यता तपाईँको वीरगञ्ज यता विराटनगर यो बिचमा नाका किन खोलियो? बिचमा नाका खोल्नुपर्छ, नभए हाम्रो यातायात आवत जावतको समस्या हुन्छ। जस्तै हामी यताबाट मान्यो बोर्डर साइडमा जाउँ, मेरो शादी विवाह हुन्छ, ससुराली छ, उताको ससुराली छ, त्यो जावत आवतमा कतिको डिस्टर्ब गर्ला हुन्छ कि हुँदैन? त्यस हुनाले यो बिचमा चाहिँ एउटा नाका खोल्नु पर्ने हो। मन्त्रालयबाट यदि रोक लगाएको छ भने उहाँहरू दोषी हुन्, किनभने उहाँहरू मधेसले सधैँभरि बिचिया छ। त्यस हुनाले म स्थानीय सरकारलाई आग्रह गर्दछु कि यो बिचमा एउटा चाहिँ नाका खोल्नु पर्ने हो, त्यतातिर हामी ध्यान दिउँ। अर्को कुरो, जुन हामी भगवती स्कुलमा क्वारेन्टाइन राखेका छौँ यो उचित होइन, यो बजारभन्दा बाहिर हुनुपर्ने हो। जस्तै छ नि ठाउँ सामुदायिक विद्यालय छ,
रेड क्रस छ, यतातिर एउटा क्याम्पस खोलिया छ होइन। त्यस्ता त्यस्ता ठाउँमा अथवा फिल्डमा सरकारले हामीलाई डोनेसन दिएको छ। यसको लागि बजेट असाध्यै छुट्याएको छ। हामी सरकारसँग मागेर क्वारेन्टाइनको लागि हामी उचित व्यवस्था गरौँ। यो जुन भगवती स्कुलमा राख्नु भएछ त्यसको म घोर विरोध गर्दछु। एकपल्ट 15 किलो दिएको छ, त्यो 15 किलोलाई आज 2 महिना हुँदैछ, त्यो 15 किलोले अहिलेसम्म खाँदैछ। एकपल्ट ककरलाई 25 किलो पनि दिनुभयो, त्यो पनि अवगत छ। र आज अहिले लकडाउन रह्यो भने हामी रासनको व्यवस्था कसरी गर्ने, नगरपालिकाले त्यसमाथि ध्यान दिनु पर्यो। अहिलेको समस्यामा हाम्रो संविधानले धारा 33 र धारा 36 मा स्वास्थ्य सम्बन्धी हक र खाद्य सम्प्रभुता सम्बन्धी हक व्यवस्था गरेको छ र विपदको बेलामा त्यसलाई जोड्नका लागि छुट्टा छुट्टै कानुन पनि बनेको छ। त्यसभित्र रहेर हामी केही गर्न सक्छौँ कि भन्ने कुरा निर्णय गर्न चाहन्छु। स्वास्थ्य सम्बन्धी हकको लागि जनस्वास्थ्य सेवा सम्बन्धी ऐन 2075 को व्यवस्था भएको छ र खाद्य सम्प्रभुता सम्बन्धी को मौलिक अधिकार कार्यान्वयन गर्नको लागि खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 दुईटा कानुनहरू हामीसँग अहिले छौँ। त्यस सँगसँगै सङ्घीय सरकारसँग जोडिएको विपद व्यवस्थापन सम्बन्धी ऐन 2074 छ र सँगसँगै हाम्रो स्थानीय सरकार सञ्चालन 2074 छ। यही कानुनहरू छन्। यद्यपि अहिलेको भाइरसलाई सम्बोधन गर्ने कानुनहरू बनेन। 2020 सालमा संक्रामक रोग ऐन आयो र त्यसको 5वटा दफालाई टेकेर धारा यो दफा 3 बाट अहिलेको आदेश जारी भएको छ। त्यसको लागि अवस्थामा नयाँ कानुन बन्ला, त्यो भिन्दै कुरा हो। तर यही भित्र रहेर हाम्रा समस्यालाई समाधान गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा निवेदन गर्न चाहन्छु। सबैभन्दा मूलत संविधानले व्यवस्था गरे बमोजिम अनुसूची 8 अन्तर्गत विपद व्यवस्थापनको लागि त्यसको कार्यकारिणी अधिकार यो स्थानीयलाई हुन्छ। तर त्यही कुरालाई चाहिँ साझा सभा अधिकारमा प्रदेश र सङ्घीय र स्थानीय सँगसँगै पनि अनुसूची 9 मा व्यवस्था गरेको छ। त्यसलाई टेकेर मेयर साहबको अधिकार के हो भन्दाखेरि स्थानीय सरकार सञ्चालन 2074 को दफा 11 ज मा विपद व्यवस्थापन, त्यसको राहत र पुनर्संरचना अनि खोजी र उद्धार पनि सँगसँगै उहाँको जिम्मेवारीभित्र रहेको छ। यद्यपि यही कुरालाई टेकेर भन्दाखेरि इनौरा नगरपालिकासँग जोडिएको नाकाहरू मलाई लाग्छ सचिवजीले मैले सोधेँ जोडिएको भारतीय नाकाहरू इनौरा नगरपालिकासँग जोडिएको छैन। त्यसै कारणले गर्दाखेरि भारतबाट प्रवेश गर्ने जो नागरिकहरू हुन्छ, जुन ठाउँमा पहिलो प्रवेश हुन्छ त्यहाँको स्थानीयहरू पहिलो जिम्मेवार हुन्छन्। त्यसै कारणले त्यो कुरामा जानुपर्छ जस्तो लाग्छ हामीलाई। यद्यपि कुनै नागरिक इनौरा नगरपालिकामा आइसकेको भए पनि उसलाई व्यवस्थापन गर्नुहुन्न भन्ने कुरा होइन, तर पहिलो दायित्व चाहिँ त्यहाँको स्थानीय क्षेत्रको हुन्छ जो उहाँ चाहिँ प्रवेश गर्नुभयो। मेरो अर्को निवेदन गराइ के हो भन्दाखेरि यो स्वास्थ्य सम्बन्धी जुन हामीले यो टेस्टको कुरा गरिरहेको छौँ त्यसको टेस्टको जिम्मेवारी सङ्घीय सरकारको हुन्छ, किनकि उसको कार्यकारिणी अधिकार भनेको स्वास्थ्य सेवा आधारभूत प्रयोग गर्नको लागि सङ्घीय सरकार त्यसको दायित्ववाला हुन्छ, पहिले जवाबदेही त्यहाँ हुन्छ। र के उहाँहरूले गरिराख्नु भएको छ त्यसको खास गरिकन नीति निर्देशन र त्यसको चाहिँ कार्यान्वयनको चरण के छ भन्ने कुरा चाहिँ सिडिओ साहब जान्नुहुन्छ कि उहाँ प्रतिनिधि हो। सँगसँगै सिडिओ साहबको अध्यक्षतामा जिल्ला यो विपद व्यवस्थापन समिति पनि निर्माण हुन्छ। त्यसरी नै हाम्रो मेयर साहबको यहाँ इनौरा नगरपालिकामा पनि त्यो कानुनले व्यवस्थापन गर्नुपर्ने व्यवस्था पनि दिएको छ। त्यसो हुँदाखेरि हाम्रो चाहिँ सिडिओ साहबले यहाँको स्थानीय पत्रकारहरू, स्थानीय व्यापारीहरू र रेड सोसाइटीका मानिसहरू र स्थानीय नगरपालिका गाउँपालिकाको मेयर अध्यक्षज्यूहरूलाई राखेर पनि निर्माण गर्नुपर्ने व्यवस्था कानुनमै व्यवस्था गरेको छ। त्यो कार्यान्वयन छ छैन उहाँले जान्नुहुन्छ। र मेयर साहबको पनि उहाँले पनि एउटा निर्माण गर्ने कानुनी व्यवस्था छ। यो कुरा गर्नुपर्छ जस्तो लाग्छ। र यो के भने परीक्षणको दायरा धेरै बढाउनुपर्छ र परीक्षणको दायराको लागि यो जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 3 ले त्यसलाई यो आधारभूत स्वास्थ्यको लागि निःशुल्क व्यवस्थापन गर्नुपर्ने व्यवस्था छ। त्यो किट र जाँच गर्नुपर्ने सम्पूर्ण कुराहरू त्यसमा बिना लगानी बिना शुल्क आधारभूत आवश्यकता भएकोले दिनुपर्छ र खास गरिकन यो महामारीको बेलामा दिनुपर्ने व्यवस्था त्यसैमा गरेको छ। त्यसै कारणले यो सङ्घीय सरकारको दायित्व भएको हुँदाखेरि निःशुल्क यो कोरोना परीक्षण गर्नुपर्ने पहिलो प्राथमिकता हो भन्ने निवेदन गर्न चाहन्छु। दोस्रो कुरा यो जुन यो धेरै कुरा उठ्छ राहतको लागि कुरा चाहिँ वास्तवमा कति बाँड्ने कति वितरण गर्ने भन्ने स्पष्ट मापदण्ड छैन, मलाई थाहा छ। यसै सम्बन्धमा मैले यो सार्वजनिक सरकारको विषयमा हाइकोर्टमा यो लिटिगेसन पनि लिएर जाँदाखेरि
सङ्घीय सरकारले स्पष्ट एउटा परिवारलाई यति दिनुपर्छ भन्ने कुरा गरेको छैन। तर उसले नमुना चाहिँ मापदण्ड के प्रस्तुत गरेको छ भने 2 जनाभन्दा बढी परिवार छन् भने उनलाई 30 केजी चामल दिनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यो नमुना हो, त्यो मापदण्ड छैन। त्यसै कारणले अहिले चाहिँ वास्तवमा त्यसको लागि कार्यपालिका, गाउँपालिका स्तरीय कार्यपालिका, नगरपालिकाले आफ्नो अवस्था अनुसार कसरी कति दिने भन्ने स्पष्ट कानुन बनाउन सक्ने, मापदण्ड तयार गर्न सक्ने अवस्था छ। त्यसै कारणले यति दिनुपर्छ भन्ने कुरालाई इन्फोर्स गर्न सकिने अवस्था छैन। त्यसको अवस्था आधार कारणले दिन सक्ने हो, किनभने नगरपालिकाका जनतालाई कति आवश्यकता दिनुपर्छ भन्ने कुरा हो। यही कुरालाई टेकेर भन्दाखेरि अब हामी व्यवसायीहरू पनि 3 महिनादेखि यही लकडाउनमा परेका छौँ। हामी पनि श्रम बेचेर जीविकोपार्जन गर्ने भएको हुँदाखेरि हाम्रो पनि दायित्व के भन्दा हामी पनि अब चाहिँ सडकमा राहत माग्न जानुपर्ने अवस्था भइसकेको अवस्था छ। त्यस कारणले कतिलाई राहत दिन सक्ने, कतिलाई दिन नसक्ने भन्ने कुरा मेरो बहुत जटिल कुरा हो। यो कुरा पनि वास्तवमा अभिलेखन, मापन र त्यसको कार्यान्वयन र आवश्यकता अनुसार दिनुपर्छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र राहतको अवस्था पनि यो सङ्कटपूर्ण अवस्थामा जटिल भइरहेकोमा बढाउनु पर्नेछ, निसन्देह त्यो अवस्था छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। सँगसँगै मैले अर्को कुरा निवेदन गर्नुपर्ने कुरा के हो भन्दाखेरि कि अहिले भइरहेको विश्वमा अन्त युरोपतिर त यो उत्तरार्धतिर यो कोरोनाको अवस्था न्यून भइरहेको, उनीहरूले चाहिँ यो बजार खोल्ने, सिनेमा हल बेलायतमा बजार खोलिएको अवस्था छ। उत्तर ठुलो राष्ट्र भएको सिनेमा हल खोलिएको छ र तुरुन्तै अब 20,000 को स्टेडियममा राखेर फुटबल पनि सञ्चालन हुन लाग्दैछ। यो मैले बेलायतको कुरा गरेको हो र अरू त्यो सम्पन्न राष्ट्रमा त हुँदैछ। तर अब हामी चाहिँ यहाँनिर एकातिर कोरोनासँग पनि लड्दैछौँ, अर्कोतिर भोकसँग पनि लड्दैछौँ। हामी ठ्याक्कै मान्छेलाई कोठाभित्र थुनेर कोरोनासँग लड्छौँ भनेर कि मात्र हामी सोध्छौँ भने त्यो पनि गलत हुन्छ। त्यस कारणले गर्दाखेरि व्यापारीहरूसँग समन्वय गर्ने र उनीहरूलाई यो लकडाउनको अन्त्यतिर जानुपर्ने अवस्था छ। हामीले निवेदन गर्न चाहन्छु, लकडाउनलाई बढाउँदै जाँदै हो भने नगरपालिकाले वा गाउँपालिकाले वास्तवमा खेल्न सक्दैन। उनीहरूलाई हामीले गाली गर्नु या केही गर्नुपर्ने त्यो अवस्था पनि रहँदैन। त्यसै कारणले गर्दाखेरि लकडाउनको अन्त्य गर्ने र त्यसलाई सामाजिक दूरी कायम गर्दै यो अवस्थालाई सहज गर्दै जानुपर्छ भन्ने कुराको निवेदन गर्दै यसमा पिर्सिएका छौँ। अब लकडाउन, सरकारले लगाएको लकडाउनलाई हामी कतिले ठुलो रूपमा लिएका छौँ, कतिले यसलाई कसिलो पनि बनाएका छौँ, त्यो छँदैछ। र हामी सम्पूर्ण इन्दुरवा नगरवासीको समन्वय र सहकार्यले गर्दा अहिलेसम्म इन्दुरवामा कोरोनाको सङ्क्रमित पनि देखिएको छैन, कुनै अप्रिय घटना घटेको पनि छैन। यसका लागि हामी सबै धन्यवादका पात्र छौँ र यसलाई अझ सहकार्य र समन्वय गर्दै अगाडि बढ्नुपर्छ भन्ने मैले देखेको छु। र यहाँ अघि हाम्रो हेमराज दाइले पनि कुरा निकाल्नुभयो, मैले दाइले पनि आदरणीय दाइले निकाल्नुभयो। यो किसानको कुरोहरूमा मलाई पनि अलिकति छोएको छ। म हिजो एउटा घटनाबाट आफै पनि यहाँ पीडित भएँ। म हिजो इन्दुरवाको नगरपालिका अगाडि रहेको साझा संस्थामा युरिया लिन भनेर आएको थिएँ, 1 बोरा युरिया। त्यहाँ बाहिर सूचना टाँसिएको थियो। म यहाँ सबका अगाडि त्यो सूचना एकचोटि पढ्ने र सुनाउने अनुमति चाहन्छु। सूचना उपरोक्त बारे लकडाउनको कारणले रासायनिक मलको अभाव भएको हुँदा युरिया लिने कृषकले प्रति बोरा युरियाको साथ 1 बोरा एसएसपी अनिवार्य रूपमा खरिद गर्नुपर्ने हुँदा सर्वसाधारणको जानकारीको लागि अनुरोध छ भनेर यो सूचना टाँसिएको थियो। त्यसपछि मैले त्यहाँ जानकारी गरेँ, बुझ्दाखेरि उहाँले के भन्नु भने युरियाको दाम 800 अनि एसएसपीको दाम 1100। अब एउटा किसानलाई युरिया मात्र आवश्यक छ, 800 को युरिया लिन आउँछ भने जबरजस्ती 1100 को एसएसपी किन किन्ने है? यो बारेमा निकै बहस छलफल भएपछि मैले त्यहाँ धेरैजना किसान हुनुहुन्थ्यो। एउटा किसानसँग मैले सोधेँ कहाँबाट आउनुभएको भन्दा म जलपापुरबाट आएको, जम्मा 800 रुपियाँ लिएर साइकल चढेर आएको छु। युरिया लिन आउँदाखेरि मलाई दिइएन, 1100 को एसएसपी किन्छस् भने युरिया पाउँछस्, नभए पाउँदैछ भनियो भनेर बाहिर बस्नु भएको थियो। त्यसपछि मैले त्यहाँ कुरा गरेँ, तपाईँले यो किन टाँस्नुभयो, कहाँबाट टाँस्नुभयो, तपाईँलाई कहाँबाट नगरपालिकाले निर्णय गरेको छ? छैन। तपाईँको समितिले निर्णय गरेको छ? छैन। मन्त्रालयबाट परिपत्र आएको छ? छैन। छैन भने तपाईँ यो बाहिर टाँस्ने को भनेर मैले निकै हल्लाखल्ला मचाएपछि मैले इन्दुरवा 3 नम्बर वार्डको वार्ड अध्यक्ष हाम्रो आदरणीय दाइ हुन्छ कालुङ दाइलाई फोन गरेँ। उहाँ मलाम जाँदै बाटैबाट फर्केर आउनु। त्यसपछि हामीले समन्वय गरेर मेयर साहबसँग पनि फोनमा संवाद भयो। मेयर साहबले म हाकिम साहबसँग पनि बोलाएर कुरा गर्छु भन्नु र हाम्रो कालुराम दाइ र म बसेर त्यहाँ सल्लाह गरेर हाकिमलाई अध्यक्षसँग फोन सम्पर्क गरेर हामीले यदि युरिया छैन भने युरिया नबेच्नुहोस्, पहल गर्नुहोस्, नगरपालिकालाई भन्नुहोस् कसरी निकास गर्न सकिन्छ त्यो ल्याउनुहोस्, होइन भने युरिया बेच्ने नाममा कमिसनको खेलमा जबरजस्ती 800 को युरिया किन्दा 1100 को एसएसपी भिडाउनु यो जायज होइन भनेपछि अन्तिममा त्यसमा तपाईँहरूको रोहबारमा
हामी जति युरिया छ त्यो युरिया किसानलाई बाँड्छौँ भन्दा कारोराम दाइ र म हामी सँगै बसेर 50 जनाले 50 बोरा युरिया मात्र लानुभयो भनेपछि आखिरी दिना त हुने रहेछ नि त हो। यस्ता खालका अनियमितताहरू, यस्ता खालका चाहिँ किसानलाई दिने पीडाहरू, मान्छेहरूले 2 छाक आफू 2 छाकमा 1 छाक भात खाएर छोराछोरीलाई 2 छाक भात खाइरहेको अवस्थामा एउटा किसानलाई 11,800 को युरिया किन्दा 1100 रुपियाँ जबरजस्ती लिन्छ भने यो नलिँदा त्यो 1100ले 21 दिन भात खान पनि सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामी सबैले अनुगमनको पाटोलाई पनि अलिक चुस्त दुरुस्त बनाउन सकियो भने यो कोरोना भाइरसबाट आक्रान्त भइरहेको बेला थप पीडाबाट आक्रान्त हुन जोगिने आम नागरिक जोगिने भएको हुँदा यसमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लागेको छ र यो कुराहरू म यहाँ राखेँ। हस्, धन्यवाद। पार्टीले नीतिगत रूपमा 18 गते 11 बुधे ज्ञापन पत्र इनरवा नगरपालिकाका मेयरलाई यो कोभिड-19 सम्बन्धी हामीले दिएका छौँ। सायद त्यो कुरा यहाँ पढेर सुनाइदिनु भएको भए अझ त्यसले राम्रो अथवा सल्लाह सुझाव दिन्थ्यो होला भन्ने मलाई लागेको छ र त्यसले पक्कै पनि इनरवाका जनताको लागि केही न केही गर्न सके, त्यसले केही न केही राहत दिन सक्छ भन्ने अनुभूति हाम्रो पार्टीको निष्कर्ष छ। त्यसैले यो कुरातिर सायद यो सर्वदलीय बैठकको ध्यान जाओस् भन्ने लाग्छ र मैले सुरुमा राख्छु अहिलेको जनताको घनत्व अथवा भिड ब्याङ्किङ क्षेत्रमा जो अघि सिडिओ साहबले भन्नुभयो सबै ब्याङ्कहरूलाई 2 घण्टा 3 घण्टा अथवा 4 घण्टा स्वास्थ्य मन्त्रालयको मापदण्ड अन्तर्गत रहेर खोलाउनु नि सबैभन्दा उत्तम हुन्छ, किनकि यो असार मसान्त नेपाल सरकारको बजेट पनि अन्तिम अवस्था, भिडभाड सबै हुने भएको हुनाले यी सम्पूर्ण वित्तीय संस्थाहरूलाई चाहिँ ब्याङ्क सम्बन्धीका संस्थाहरूलाई चाहिँ खोलाउनु नै उत्तम हुन्छ भन्ने मैले सुझाव दिन चाहन्छु। र क्वारेन्टाइनको सम्बन्धमा हाम्रो अस्तिको ज्ञापन पत्रले तत्काल 500 को एउटा क्वारेन्टाइन स्थापना गर्नुपर्छ र भोलि आउने दिनलाई एउटा सहजीकरण गर्न सकिन्छ भन्ने लाग्छ र त्यो हाम्रो धारणा हो। र व्यक्तिगत रूपबाट भन्दा पनि अहिले हाम्रो स्वास्थ्य शिक्षा अफिस जो तालिम केन्द्र छ त्यहाँ अहिले खाली छ, त्यसलाई पनि क्वारेन्टाइनको रूपमा विकास गर्न अहिले सकिन्छ। यो पनि मेरो एउटा भनौँ न सुझावका रूपमा म दिन चाहन्छु। र हाम्रा व्यापारीहरू अहिले साँच्चै भन्यो भने इनरवामा लकडाउन छैन जस्तो अनुभूति भएको छ र मैले यो सार्वजनिक स्तरमा भन्नुपर्छ कि इनरवा नगरपालिकाका मेयर चाहिँ बजार बन्द गर्न चाहनुहुन्छ तर जिल्ला प्रशासनले साथ दिएन भनेर बजारमा व्यापक छ, निकै व्यापकता छ। अर्थात् यो बिचको अन्तर्विरोध के हो होइन, यो कुरो पनि क्लियर हुनुपर्छ कि सिडिओ साहबले चाहिँ बजार खोलाउन खोज्नु भएको हो कि मेयरले बन्द गराउन खोज्नु भएको होइन कि होइन, अर्थात् यो तालमेल नमिलेको हो कि यो के हो, यो विषयमा पनि अलि राम्रोसँग आज यहाँ 2 जना यहाँ हुनुहुन्छ, यो विषयमा वास्तविकता आओस् भन्ने हामीले ठानेका छौँ। श्यामको चाहिँ मलाई भन्न मन लागेर यहाँलाई सुझाव गर्न छु। जस्तो अघि हाम्रो ओके भाइले एउटा कुरो उठाउनु हो, स्थानीय सरकार र स्थानीय प्रशासनको तालमेल नमिलेको हो कि जस्तो मैले उहाँको कुरोबाट बुझेँ। जस्तो म के भनेदेखि मैले एकचोटि मेरो साथमा यहाँ आएर मैले के भने हाम्रो क्याम्पसमा विकास निर्माणको कार्य हुनुहुन्छ। अब अहिले त पासको कुरो छ, यो पास कसले दिने हो? स्थानीय सरकार त हामीले तपाईँलाई मानेका थियौँ, तपाईँले दिने हो कि सिडिओ साहबहरूले दिने हो भन्ने कुरो मैले उहाँलाई गरेँ। उहाँले के भन्नुभयो भनेदेखि तपाईँले आफ्नो विकास निर्माणको कार्य गरे हुन्छ, पास हामीले पनि दिन सक्ने हामीलाई अधिकार छ भन्नुभयो। मैले भने तपाईँले भनेको हाम्रो स्थानीय सरकारको अझ ठुलो स्थानीय प्रशासन भन्दा पनि ठिक छ दिनुहोस् भन्ने कुरो गरियो। र हामीले चाहिँ के भनेदेखि प्रदेश सभाको पैसाले क्याम्पसमा हामीले चाहिँ के भने हजुरलाई चाहिँ दिवाल हामी निर्माण गर्दैछौँ त्यहाँ। अब 1.5 मसान्तभित्र चाहिँ काम सकिसक्नु पर्ने, लकडाउन चाहिँ 2 महिना चाहिँ रोकियो भने अब त्यो पैसा त फ्रिज हुन्छ भने के गर्ने भन्ने कुरो गर्दा उहाँले भन्नु तपाईँ काम गर्नुहोस् र हामीले काम गरायौँ। र चाहिँ हाम्रो जनमजदुर र मिस्त्री आउँदाखेरिको अवस्थामा त्यहाँ चाहिँ हाम्रो प्रहरी भाइहरूले रोकिदिनु भयो। होइन यहाँ त के भनेदेखि स्थानीय सरकारले चाहिँ दिएको पास छ, कसरी रोक्नुहुन्छ भन्दाखेरि होइन यो त हामी जान्दैनौँ भन्ने कुरो चाहिँ प्रहरी भाइहरूले भन्नुभएछ। र बजारमा मैले कहाँ के सुने भनेदेखि स्थानीय सरकार र स्थानीय प्रशासन तालमेल मिलिरहेको छ। स्थानीय सरकारले एउटा कुरो गर्छ, स्थानीय प्रशासनले खोइ नमान्दै हो कि भन्ने कुरो सुने, तर त्यस्तो त नहोला। यदि त्यस्तो हो भने हाम्रो स्थानीय सरकार र स्थानीय प्रशासनले एक भएर जाओस् भन्ने यहाँहरूसम्म हाम्रो अनुरोध छ। र मैले एउटा फेसबुक हेरेँ, फेसबुकमा चाहिँ पश्चिमतिरको कुरो, एउटा रुम छ, एउटा रुममा 30 जना मान्छे छन्, बोरा बिछाएको छ, सँगै टाँसिएर सुतेका छन् क्वारेन्टाइनमा। त्यसको के अर्थ हो?
त्यस उसले गर्दा मेरो निवेदन गराइ के हो भनेदेखि जस्तो भगवती हाई स्कुलमा जुन क्वारेन्टाइन खोलिएको छ त्यो क्वारेन्टाइनमा चाहिँ हामीले व्यवस्थित र सुविधायुक्त बनाउने कोसिस गरेर त्यसलाई चाहिँ त्यस किसिमले प्रयोग गर्नु भने मात्र क्वारेन्टाइनको अर्थ हुन्छ, नत्र क्वारेन्टाइनको अर्थ हुन सक्ने अवस्था हुँदैन।